त्यतिखेर मात्र सकिन्छ जतिखेर पर्वतले सन्ध्याको सुन्दुमा सिन्दूर लगाउँछ। म यो बिहे रोकेर छाड्छु के सर? यो के भन्दैछस् प्रताप? यस्तो कुरा नगर। म निर्दोष छु, मेरो विश्वास गर, म निर्दोष छु। केशरीको सारा प्रॉपर्टी बैंकले निलाम गर्दैछ। पर्वत, यसको सिन्दूरबाट सिन्दूर हटाइदे। प्रत्येक नारी जातिको सिंदूर को इज्जत र प्रतिष्ठा को लागि आफ्नो ज्यानलाई बलिदान दिन सक्ने पुरुष भगवान को कृपाले तैले पर्वत जस्तो छोरो पाएछस्। सारे भाग्यमानी रहेछस्। पर्वतले हजुरको शिर निहुराएको छैन। उसले त आफू कस्तो संस्कारमा हुर्केको हो भनेर पहिला बुझेको छ। त्यसले गर्दा त हाम्रो छाती गर्वले फुलेको छ हजुर। गर्व र अभिमानले त्यति बेला छाती फुल्छ जति बेला आफ्नो सन्तानले आफ्ना आमा बाबुको शिर पर चक्रीको अगाडि झुक्न दिँदैन। त्यतिखेर आफ्नो शिर ठाडो हुन्छ जति बेला आफ्नो सन्तानले अभिभावकको मनमा कुनै चोट पुर्याउँदैन। यो त हजुरको सोचाइ मात्रै हो। पर्वतले त एउटी केटीको जिन्दगी तहस नहस हुनुबाट बचाएको छ। अरे त्यस्ता 2 करोडका केटीहरूको त मेला लगाइदिन सक्छु म। पर्वतको लागि मेला लगाइदिन सक्छु। सन्ध्या कहाँ 2 करोडको हो र? उता हीरा हो हीरा, जसको कुनै मूल्य नै छैन। मेरो छोराले एउटा अमूल्य रत्नलाई सम्हालेको छ। आज मेरो बुबा जिउँदो हुनुभएको भए म तिमीलाई देखाइदिन्थे कि सन्तान भनेको के हो भनेर। म मेरो बुबाको लागि आफ्नो ज्यान पनि दिन सक्थे, तर त्यो मेरो छोरो भनाउँथ्यो पर्वतले। जाबो केटीको लागि मेरो इज्जतको कुनै ख्याल गरेन। I hate him. जुन जस्ती माया र प्रेम की प्रतिमूर्ति मेरी प्यारी गुडियालाई कसैको नजर नलागोस्। आँसु हैन, मैले यो चुरा मेरो घरमा भित्रिने बुहारीको लागि साँचेर राखेकी। ले वाटले यो चुरा बनाउँदा पर्वत सानै थियो। मामु यो चुरा मेरो दुलाईलाई है भन्थ्यो। मामु मामु यो चुरा मेरो दुलाईलाई दिन्छ है। त्यति बेलाको कुरा पनि याद छ मामु हजुरलाई। जुन कुराको सहाराले म जिन्दगी भर बाँचेकी छु त्यही कुरालाई बिर्सिन्छु होला त। ल हेर म त कुरै कुरामा तिमीहरूलाई भित्र लान पनि बिर्सेछु। एकैछिन है सन्ध्या अब भित्र आऊ यो घर तिम्रो हो। एक्शन आगे देखी देखी रहे छु तिम्रो जाति का बाबा अझ पनि हजुरको रिस शान्त भएको छैन। मेरो रिस त्यतिखेर मात्र शान्त हुन्छ जतिखेर त यो केटीलाई आफ्नो जिन्दगीबाट छेउ लगाउँछस्। यो कस्तो मोर्ची भएको बाबा। एउटा कुरा ध्यान दिएर सुन, यदि यो केटीको पाइला यो घरभित्र छिर्छ भने मेरो पाइला सधैँको लागि यो घरबाट बाहिरिन्छ। आजको दिन त यस्तो नबोलिदिनुहोस्। बिन्ती छ हजुरले आजको दिन पनि नभोले म दिनदिनै मेरो नजरबाट आफै गिर्दै जान्छु। त्यसैले बोल्छु म जब म यो शहरमा पहिलोपल्ट छिरेको थिएँ मसँग एक सानो कपडा एक जोड चप्पल र यो हातमा तीनटा रेखाहरू मात्र थिए। तिमीहरू कोही पनि थिएनौ। यो एक सानो कपडा र यो चप्पल थियो मसँग। जसले मलाई साथ दिन्छ म त्यसलाई सधैँ सम्मान गर्छु, तर जसले मसँग घात गर्छ म त्यसलाई कदापि माफ गर्न सक्दिनँ। आजदेखि सन्ध्या यस घरकी बुहारी हो। तिमीसँग अब दुईटा बाटाहरू छन्। या तो तिमी यो केटीलाई घर भित्र्याऊ या त मलाई यो घरबाट बाहिर पठाऊ, यो तिम्रो इच्छा। हे भगवान, कस्तो धर्म संकटमा परे म, कसलाई भित्र्याऊ, कसलाई निकालौ यो घरबाट? प्रज्ञा, म तिमीलाई धर्म संकटमा पर्न चाहन्न। म आफै निर्णय लिन्छु। म यो घर छोडेर जाँदैछु। प्लिज यो घर छोडेर जाने कुरा नगर्नुहोस्। म हजुर बिना बाँच्न सक्दिनँ। त्यसो भए यो केटीलाई यो घरभित्र पस्न नदेऊ। यो केटी हाम्रो छोराले सिन्दुर हालेर ल्याएको हाम्रो घरको बुहारी हो, हाम्रो छोराको खुसी हो। हाम्रो त्यो छोराको खुसी हो जसलाई मैले 9 महिनासम्म गर्भमा राखे, जसको प्राप्ति का लागि हामी दुवैजनाले भगवानसँग प्रार्थना गरेका थियौं। त्यही प्रार्थनाले पस्ताउँदै छु आज म। यदि यस्तो हुन्छ भन्ने थाहा भएको भए गर्भमै तुहाइदिनु हुन्थ्यो यसलाई। किन यस्तो बेस ओकल्दै हुनुहुन्छ बाबा? यो जिंदगी तो हजुरले दिएको हो। मलाई मलाई गर्वमा नथुवाए हजुरले ठूलो गल्ती गर्नुभएको रहेछ। अब आफ्नो गल्ती सुधार्नुहोस् बाबा, मलाई मार्दिनुस्। किन बाबा, कमसेकम मैले यस्तो अवस्था त देख्नु पर्दैन। तैले यो के भनेको बाबु? सडकमा बिरामी परेर औषधि गर्न पैसाको अभावमा मरेका नेपालीहरूलाई देख्दा म पनि भविष्यमा गएर एउटा राम्रो डाक्टर बन्छु भनेर सोचेको थिएँ। तर बाबाको चाहना जीवन्त पार्नको लागि एमबीबीएस नपढेर बिजनेस म्यानेजमेन्ट पढ्न अमेरिका गए। बाबाले जे भन्नुभयो सम्पूर्ण कुराहरू माने। छोरा यो गर, त्यो नगर, यस्तो गर, त्यस्तो नगर। बाबाले जे मर्जी सबै गर्दै गए। मैले त आफ्नो इच्छा अनुसार एउटा खेलाउन समेत खेल्न सकिनँ। म त खाली रोबोट जस्तो। अहिले यो अवस्थामा आएर छोड भन्दै हुनुहुन्छ बाबा। ममा पनि अलिकति ज्ञान छ, हजुर जस्तो धेरै कुरा बुझ्न नसके पनि अलिकति बुझेको छु र मैले जति बुझेको छु त्यो सही बुझेको छु। अब हामी 7 जन्मको लागि एकअर्काको भइसकेको छौं। या बाबा, सी इज माई लाइफ एन्ड सी इज माई वाइफ। र यो उसको घर हो, उसको सासू ससुराको घर भित्रिनबाट साक्षात यमराज आयो भने पनि सन्ध्यालाई घर भित्रिनबाट रोक्न सक्दैन बाबा। सिन्दुरको शक्ति कति छ र सतीत्वको शक्ति कति छ भनेर मैले हजुरलाई सम्झाइराख्नु पर्दैन होला बाबा। सिन्दुर त म जबसम्म म रहन्छु तबसम्म तिम्रो सिन्दुर रहन्छ। मलाई नरहिसकेपछि तिम्रो सिउँदोमा सिन्दुरको के औचित्य देख्यो? किन यो सिन्दुरको कसम खान्छौ? यो घर तिम्रो सन्ध्या योगा तिम्रो सन्ध्या मामा, मलाई माफ गर्दिछु प्लिज। मैले गर्दा नै यो सब भएको। यसमा तेरो कुनै गल्ती छैन। यो सब तेरो बाबाको अभिमान र अहंकार मात्र हो। मलाई विश्वास छ एक दिन यो घरमा अवश्य फर्केर आउनुहुन्छ। मेरा आशीर्वाद सधैं तिमीहरूको साथमा हुनेछ। हेर्नुस् थर्ड टाइम एट्याक भएपछि बाँच्ने चान्स हुँदैन। त्यो त उहाँको भित्री इच्छा थियो जसले गर्दा उहाँले आफ्नो छोरीको विदाई गर्न सक्नुभयो। सम्झिनुहोस् कि उनी उहाँको आखिरी इच्छा थियो। दिदी हजुरले आफ्नो मन कति कठोर बनाउनु भयो। मैले सुनेको थिएँ नारी पृथ्वी हुन् भनेर, जस्तो सुकै पीडा पनि सहन सक्छिन् भनेर। आज देखे पनि